सबैजनामा नमस्कार। आज 2081 साल भदौ महिनाको 28 गते र 28 गतेबाट मङ्सिर 26 गतेको जुन शाखा अधिकृतको विज्ञापन हुँदैछ त्यसको लागि जम्मा अब 90 दिन बाँकी रहेको छ। आजको मोटिभेसनल गफमा म के राख्छु भने, तपाईँले थाहा छ लोकसेवामा सबैभन्दा बढी व्यक्तिहरू, सबैभन्दा बढी विद्यार्थी कहाँ कहाँ हुन्छ? नाउँ निकाल्ने कर्णाली, स्याङ्जा, रुकुम, रोल्पा, दा, किन धेरै छन् त त्यहाँका? काठमाडौँ आउनुहुन्छ उहाँहरू त्यहाँबाट। काठमाडौँबाट आइसकेपछि 18 घन्टा, 20 घन्टा, इभेन दो तपाईँको दिन रात पढेर बसिरहेका हुन्छन्। किन? जसरी पनि लोकसेवामा जागिर खानु छ, एउटा रिजन मात्रै छ लोकसेवामा जागिर खानु, अर्को केही पनि रिजन छैन। म शाखा अधिकृत बन्छु, म सुब्बा बन्छु, म खरिदार बन्छु, मलाई जसरी पनि जागिर चाहिँ। त्यो मोटिभेसन तपाईँ पनि ल्याउनुहोस्, तपाईँ पनि नाउँ निकाल्न सक्नुहुन्छ। लोकसेवा सबै जिल्लाको लागि बराबर हो, मात्रै मेहनत गर्नेले यहाँ जागिर खान सक्छ। यति भन्दै आजको बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।